नमस्ते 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 सबैलाई नमस्ते। आजको यो भिडियोमा म तपाईहरुलाई जस्ट एउटा गाइड गर्न मात्र कोसिस गरिरहेको छु कि धेरैलाई कन्फ्युजन्सहरु भइरहेको छ सर भिडियोज कसरी हेर्ने। धेरैले मलाई मेसेज पनि गर्दै हुनुहुन्छ, धेरैले मलाई कमेन्ट्स पनि गर्नुभएको छ सर भिडियोज कसरी हेर्ने यसमा मलाई त खोज्नै अप्ठ्यारो भइरहेछ किनकि यस अफ कोर्स तपाईलाई खोज्न अप्ठ्यारो हुन्छ किनकि 650 भिडियोजहरु छ यसमा 11-12 को भिडियो मात्रै छ 650 भिडियोजहरु छ त्यो खोज्न भिडियो तपाईहरुलाई खोज्दै तपाईलाई टाइम लाग्छ यसमा त्यसकारणले गर्दाखेरि त्यसलाई सजिलो बनाउनको लागि मैले तपाईहरुलाई एउटा काम तपाईलाई सिम्पल एउटा गाइड मात्रै गर्छु यसमा तपाईहरु सुरुमा च्यानलमा जानुहुन्छ तपाई सबै जानुहुन्छ च्यानलमा गइसकेपछि गर्नु होला के भने यहाँ भिडियोजमा जानु भने भिडियोज मात्रै आउँछ यसमा धेरै पुरै सिरिजमै भिडियोजहरु आउँछ किनकि लेटेस्ट मैले केमिकल इक्विलिब्रियम्स को बनाएको थिए भर्खरै र त्यसपछि डिटेक्सन क्लास 11 को यो पोर्सनहरु यसरी हेर्नुभयो भने अलिकति टाइम लाग्छ यसमा। अब त्यसपछि तपाईले जानुभयो के भने तपाईलाई स्पेसिफिक पोर्सनको लागि चाहिएको छ स्पेसिफिक पोर्सनको लागि चाहिएको छ भने तपाईहरु कहाँ जानुहुन्छ यहाँ सर्ट्स दिएको छ सर्ट्समा रिल्सहरु हुन्छ सानो क्लिप्सहरु दिएको हुन्छ त्यहाँतिर जानु पर्दैन र तपाईहरु डाइरेक्ट जानुस् प्लेलिस्टमा जानुस् मैले भन्दैछु प्लेलिस्टमा जानुस् अब तपाईहरु प्लेलिस्टमा जानु भने तपाईहरु देख्नुहुन्छ हेर्नुस् एक्चुअली यहाँ हेर्नुस् केमिकल इक्विलिब्रियम यहाँ छ अपडेटेड सिरिज भनिरहेको छ जुन यो भिडियो सबै छ कि तर अपडेटेड सिरिज क्वालिटेटिभ एनालाइसिस इथरको लागि तपाईलाई के चाहिएको छ नेम रिएक्सन चाहिएको छ यहाँ छ जीओसी जेनरल अर्गानिक केमिस्ट्रीको ट्रिक्सहरु चाहिएको छ सीईआईओई को लागि चाहिएको छ लाइभ क्लासेसहरु चाहिएको छ मेटल्सको लागि नोमेनक्लेचरको लागि हेलोल्केन्सको लागि भोलोमेट्रिक एनालाइसिसको लागि अपडेटेड चाहिएको छ भने हो यसरी जानुस् के तपाईहरु के मैले भनेको कुरा बुझिराख्नु भएको छ कि छैन तपाईहरु यसरी जानु भने तपाईलाई जुन टपिक चाहिएको छ त्यो टपिक क्लियरली पाउनुहुन्छ नभए खोज्दै बस्नु होला फेरि अब यहाँबाट पनि जान सकियो अर्को कुरा तपाईहरुलाई मैले अर्कोमा देखाउँछु जस्तै यो पोस्टहरुमा डाइरेक्ट जानु भने पोस्टमा फेरि के हुन्छ भने कुनै बेला मैले जस्तै इम्पोर्टेन्ट कुराहरु जस्तै फिजिकल केमिस्ट्रीमा के पढ्नु पर्छ जस्तै यो कन्भर्जन्सको लागि यो भिडियो हेर्नुस् भनेर मैले यसमा रिकमेन्ड गरिरहेको हुन्छु यो कुराहरु तपाईले चाहिँ राम्रोसँग नोटिस गरेर यसमा भिडियोजहरुलाई तपाईले एक्चुअली ध्यान दिएर हेर्नु होला बुझ्नुभयो नि र तपाईले लाइभ सेक्सनमा पनि जान सक्नुहुन्छ लाइभ सेक्सनमा डाइरेक्ट जानु हो भने लास्ट इयरको लाइभ क्लासेसहरु यसमा सबै कुराहरु दिएको छ वान शट दिएको छ यसमा भोलोमेट्रिक एनालाइसिस त्यसपछि हामीले अरु पनि गर्दैछ यसमा यो सबै कुराहरु जस्तै यहाँ पनि छ यसमा सीईआईओई यो सबै कुराहरु हेर्नुस् त र्यापिड फायरसम्म हामीले गरेका छ यसमा र्यापिड फायर र त्यसपछि लास्ट टाइम हामीले कम्प्लिट रिभिजन पनि गरेका थियौं यसमा यो काम लाग्छ के त सबैलाई काम लाग्छ थर्मोडायनामिक्स इलेक्ट्रोकेमिस्ट्री एकैचोटी गरेका थियौं कम्प्लिट रिभिजन गरेका थियौं हामीले 9.5 घण्टाको गरेका थियौं यसमा सो यो कुराहरु अर्गानिक कन्भर्जनको पार्ट 1 पार्ट 2 दिएको छ नेम रिएक्सन्सहरु दिएको छ कुनको लागि चाहिएको छ हेर्दै जानु होला यसरी भोलोमेट्रिक थर्मोडायनामिक्स सबै कुराहरु यसमा अवेलेबल छ बुझ्नुभयो कसरी खोज्ने बुझ्नुभयो अझै पनि डाउट छ भने मलाई एकचोटी कमेन्ट गर्नुस् ओके ठीक छ नि राम्रोसँग पढ्नुस् राम्रोसँग तयारी गर्नुस् हामीले यसपाली बोर्ड एक्जाम दिने हो दिमागमा यो चाहिँ हुनुपर्छ है